दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ यसै बेला एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुँदै आएको यो कार्यक्रममा हामी आम जनमानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरूका समाधान खोज्ने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरी सँगसँगै नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा गरेका प्रयासहरूको समीक्षा पनि गर्छौँ। कतै कमी कमजोरी भएका छन् भने घचघच्याउने काम पनि गर्छौँ अनि निजी क्षेत्रबाट भएका प्रयासहरू र नयाँ नयाँ उपलब्धिहरूको पनि कुराकानी गर्छौँ। जे होस्, हामी यहाँहरूका प्रश्न जिज्ञासाहरूको आधारमा प्रायःजसो विषय छनौट गर्ने गर्छौँ र तिनका समाधान खोज्ने, उत्तर दिने प्रयास गर्छौँ यो कार्यक्रममा। यहाँहरूले पनि प्रश्न राख्न सक्नुहुन्छ, आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। माध्यमहरू एकैछिनपछि पक्कै पनि बताउनेछौँ। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपाली हामी सबैजनाले पछिल्लो समयमा भन्दै आएको कुरा यो सबैको साझा राष्ट्रिय आकाङ्क्षा पनि हो। हामी समृद्धि खोजिरहेका छौँ, सुख खोजिरहेका छौँ। त्यसो भए त्यसका लागि के आधारभूत कुराहरू अति आवश्यक हुन्छ। तीमध्ये एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। जब मान्छे स्वस्थ हुन्छ अनि मात्र उसले समृद्धि सोच्न सक्छ, सुखी हुन सक्छ, खुसी हुन सक्छ। त्यसैले पनि नेपालको संविधानमै स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिएको छ। अर्थात् हरेक नेपालीले आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा पाउनुपर्छ भनेर व्यवस्था गरिएको छ। के पाएका छन् त हरेक नेपालीले? त्यो प्रश्नको उत्तर पनि हामी यो कार्यक्रममा खोज्ने गर्छौँ। कतै पाएका छैनन् भने घचघच्याउने काम पनि गर्छौँ सम्बन्धित निकायलाई। हजुर, आज पनि हामीसँग त्यस्तै केही सामग्रीहरू छन्। तपाईँ हाम्रै जीवनसँग मेल खाने विभिन्न विषयहरू छन्। आउनुहोस् आजका ती विषयतिर लागौँ। यदि एनेस्थेसिया थिएन भने शल्यक्रिया अहिले जस्तो सफल पनि पक्कै हुँदैन थियो। एनेस्थेसिया के हो त? यसले शल्यक्रिया गर्दाखेरि कसरी दुखाइ कम गर्छ, दुखाइ हटाउँछ र यो शल्यक्रिया सम्भव बनाएको छ। आज हामी कार्यक्रममा यो अलिकति फरक विषय उठाउँदैछौँ। फेरि यो कोरोना भाइरसको सङ्क्रमणको बेलामा एनेस्थेसियाको भूमिका के छ, यसले असर कतिको गर्छ, यो विषयमा पनि हामीले बहस गर्नु जरुरी छ भनेर आज हामीले यो विषय उठाउन लागेका हौँ। दर्शकवृन्द, हामीले आजको कार्यक्रममा उठाउने अर्को विषय रहेको छ मुटु, फोक्सो र श्वास प्रश्वास सम्बन्धी रोगहरू, अर्थात् त्यस्तो समस्या भएका व्यक्तिहरू। अहिलेको कोरोना भाइरसको समयमा, सङ्क्रमणको समयमा मुटु रोगीहरूले, श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूले कसरी बच्ने, यो पनि आजको कार्यक्रममा हामी उठाउँदैछौँ। किनभने अहिले हामीलाई धेरै प्रश्नहरू, धेरै दर्शकहरूले यो राख्नुहुन्छ कि मेरो मुटुको समस्या छ, मलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ, म क्यान्सरबाट ग्रस्त छु, यस्ता खालका दृढ रोगका कुराहरू बढी आउने हुनाले आज हामीले मुटु र श्वास प्रश्वासलाई जोडेर यो समयमा के कुरामा सावधानी अपनाउनु पर्छ भन्ने विषयमा सामग्री तयार पारेका छौँ। त्यसै गरी दर्शकवृन्द, हामीले पछिल्लो समयमा केही सफलताका कथाहरू, केही खुसीका कुराहरू पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। त्यसै क्रममा वीरगञ्जको कुरा गर्दैछौँ। आज हामी प्रदेश नम्बर 2 को वीरगञ्ज कुनै समय कोरोनाको हटस्पट मानिथ्यो, तर अहिले पछिल्लो समयमा वीरगञ्जमा केही प्रगति भएको छ। यो कसरी भइरहेको छ, त्यहाँको प्रगति के छ, यसको कारण के हो, यो पनि आज हामी कार्यक्रममा खोज्दैछौँ। सुरुवातमा भने एनेस्थेसिया सम्बन्धी हामीले तयार पारेको यो सामग्री अब एकैछिन प्रस्तुत गर्दैछौँ। दुखाइ बिना बिरामीको शल्यक्रिया गर्ने प्रक्रिया एनेस्थेसिया हो। एनेस्थेसिया एक यस्तो अवस्था हो जसमा बिरामी अचेत, विस्मरण, पीडारहित र मांसपेशीहरूको गतिहीनता हुन्छ। शल्यक्रिया सुरु हुनु पूर्व बिरामीलाई एनेस्थेसिया दिइन्छ र यो प्रक्रिया शल्यक्रिया अवधिभर चलिरहन्छ। शल्य चिकित्सा क्षेत्रले अतुलनीय फड्को मार्नुमा एनेस्थेसियाको भूमिका कसैले नकार्न सक्दैन। अपरेसनको पीडा र प्रसव वेदनालाई एनेस्थेसियाले हटाइदिन्छ। चिकित्सा विज्ञानमा यसलाई निकै संवेदनशील र चुनौतीपूर्ण मानिन्छ। बिरामीलाई शल्यक्रियामा लैजानु अघि एनेस्थेसियाका विज्ञ चिकित्सकले बिरामीलाई पूर्ण जाँच गर्छन्। चिकित्सा विज्ञानले ठूलो फड्को मारेसँगै एनेस्थेसिया सम्बन्धी विज्ञ चिकित्सकसँगै प्रविधिहरू, औषधि उपकरणहरू उपलब्ध छन्, जसले गर्दा ठूला र जटिल शल्यक्रिया पनि नेपालमै सुरक्षित तवरले गर्न सम्भव भएको छ। अहिले एनेस्थेसिया धेरै सुरक्षित हुँदै आएको विशेषज्ञहरूको भनाइ छ।
कोरोना भाइरस संक्रमणको जोखिम रहेको अहिलेको समयमा एनेस्थेसियाका केही चुनौतीहरू पनि छन्। अब अहिलेको रिसेन्ट एजमा हेर्ने हो भने एनेस्थेटिक सर्भिस चाहिँ त्यसलाई पेरी अपरेटिभ केयर भनेर भन्छ हैन। पेरी अपरेटिभ केयर भनेको के हो भनेदेखि चाहिँ हामीले अपरेसन गर्नुपर्ने बिरामीहरूलाई अपरेसन गर्नुभन्दा अगाडि उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, उनीहरू अपरेसन गर्नको लागि चाहिँ के कस्तो तयारी गर्नुपर्ने हुन्छ, कसरी उनीहरूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ र उनीहरूलाई के अरे अप्टिमाइज गरेर कसरी रिस्कलाई मिनिमाइज गर्ने भनेर एउटा प्रिपरेसन गर्ने, त्यो पेरी अपरेटिभ केयरमध्ये एउटा त्यो स्टेप भयो। अनि अर्को स्टेप भनेको के हो भने इन्ट्रा अपरेटिभ पिरियडमा चाहिँ हामीले त्यो पेसेन्टहरूलाई कुनै स्पेसिफिक सर्भिस दिनु परेको बेला, स्पेसिफिक अपरेसन गर्नुपर्ने बेलामा चाहिँ पेसेन्टहरूलाई के अरे अवेक अथवा चाहिँ उनीहरूलाई त्यो अवेक कन्डिसनमा मुटुको जस्तो अपरेसन गर्ने बेला चाहिँ त्यसरी रिजनल ब्लक त्यस्तो चिजहरू गरेर चाहिँ अपरेसन गर्न अलिकति सम्भव हुँदैन। त्यसैले उनीहरूलाई पुरा चेतन हरण गरेर चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। त्यसमा विभिन्न किसिमको टेक्नोलोजीहरूको युज भइरहेको हुन्छ र बिरामीलाई थाहा नपाउने र अचेत अवस्थामा राखेर उहाँहरूको प्रोसिजर अझै हामीहरूको कार्डियक स्पेसिफिक प्रोसिजरमा अथवा चाहिँ कार्डियक सर्जरीमा के हुन्छ भने पेसेन्टलाई हार्ट लङ मेसिनमा राखेर मुटुलाई रेस्ट दिएर अनि त्यो मुटुमा काम गर्नुपर्ने हुन्छ। अनि त्यो मुटुमा काम गरिसकेपछि चाहिँ अनि फेरि चाहिँ त्यो सर्कुलेसन चाहिँ रिज्युम गरेर हार्ट लङ मेसिनलाई चाहिँ हामीले छुट्याएर अनि त्यसपछि सर्कुलेसन रिज्युम गरेर अनि त्यसपछि फेरि के अरे नर्मल कन्डिसनमा लग्ने त्यस्तो टेक्नोलोजीहरू युज हुन्छ। त्यसैले यो एउटा कम्प्लेक्स हाइली स्पेसिफिक चिजहरू हो। अनि त्यो अवस्थामा चाहिँ हामीले पेसेन्टको फिजियोलोजीलाई नर्मल्ली र उनीहरूको फिजियोलोजीलाई के अरे नर्मल रेन्जबाट बाहिर जान नदिएर कन्ट्रोल गरेर राख्नु चाहिँ हामीहरूको एउटा के अरे मुख्य दायित्व हुन्छ। अनि त्यो अवस्थामा चाहिँ पेसेन्टलाई अर्को दुखाइ कम होस् भनेर, दुखाइ थाहा नहोस् भनेर त्यो म्यानेज गर्ने अर्को दायित्व हुन्छ र ओभरअल त्यो बिरामीहरूको के अरे इन्ट्रा अपरेटिभ पिरियडमा सबै एउटा गार्जियनसिप लिएर तिनीहरूको केयर गर्नु एनेस्थेजियोलोजिस्टको दायित्व हुन्छ। र यो इन्ट्रा अपरेटिभ पिरियड भयो र पोस्ट अपरेटिभ पिरियडमा गएर बिरामीलाई त्यस्तै अपरेसन गरेको बिरामीहरूलाई दुखाइ कम गराउनु हाम्रो प्रमुख दायित्व हुन्छ। अनि त्यसमा हामीले विभिन्न किसिमको टेक्निकहरू, औषधिहरू युज गरेर बिरामीहरूलाई दुखाइ कम गराउँछौँ र पोस्ट अपरेटिभ पिरियडमा उनीहरूलाई आवश्यक पर्ने पोस्ट अपरेटिभ चाहिँ केयर पनि हामीले सबै सर्जन, नर्सिङ टिम र एनेस्थेजियोलोजिस्टहरूको टिम मिलेर साथै कार्डियोलोजिस्टहरू पनि त्यसमा इन्भल्भ भएर हामीले सबै केयर गरिरहेका हुन्छौँ। त्यसैले प्रि अपरेटिभ, इन्ट्रा अपरेटिभ र पोस्ट अपरेटिभ त्यो होल केयरलाई नै हामीले एनेस्थेजिया सर्भिस भनेर अहिले बुझ्छौँ। कोभिडको अवस्थामा चाहिँ के अरे बिरामीहरूलाई म्यानेज गर्न अब एनेस्थेजिया सर्भिस प्रोभाइड गर्न अभियसली हामीलाई चाहिँ के अरे चिन्ता लाग्नु स्वाभाविकै हो र त्यसबाट एउटा कुरा के छ भनेदेखि चाहिँ एरोजोल जेनरेटिङ प्रोसिजर्स भनेको चाहिँ हामीहरूले के अरे इन्टुबेसन गरेर पेसेन्टलाई के अरे श्वास प्रश्वास फेराउने प्रक्रियामा चाहिँ बिरामीको फोक्सोबाट हावाहरू निस्कने अनि अपरेसन थिएटरको इन्भाइरोन्मेन्टमा चाहिँ त्यो फैलिने र के अरे त्यहाँ भइरहेको स्टाफहरूलाई, त्यहाँ काम गर्ने स्पेसलिस्टहरूलाई सबैलाई फैलिन सक्ने सम्भावना चाहिँ एकदम हाई हुन्छ। अनि त्यो हिसाबले हामीले आफ्नो प्रोटेक्सनको लागि र त्यसलाई मिनिमाइज गर्न के उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरा त्यो सबै हामीले गरेर र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरूको युज गरेर साथसाथै रिकमेन्डेड
तरिकाहरूलाई अवलम्बन गरेर हामीले त्यो चिजहरूलाई मिनिमाइज गरेर कामहरू गऱ्यौँ। अब गर्दा गर्दै पनि अब 2-4वटा केसहरूमा अब इन्फेक्सन देखिनु त्यो स्वाभाविकै थियो अहिलेको हिसाबले र हामीले त्यो एक्सपेक्ट पनि गरेको हो र साथसाथै त्यसमा हामीहरूको अलिअलि अब के अरे काम गर्ने स्टाफहरूलाई पनि स्पेसलिस्टहरूलाई पनि त्यो कन्टामिनेसन हुनु त्यो स्वाभाविकै कुरा हो। तर चाहिँ त्यो प्रोटोकल अनुसार जसरी म्यानेज गर्नुपर्ने हो, जे गरेर म्यानेज गर्नुपर्ने हो त्यो म्यानेज गरेर अहिले हामीहरू अगाडि बढिरहेका छौँ। तर यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलै च्यालेन्ज हो र एनेस्थेजिया डिपार्टमेन्ट र एनेस्थेजिया स्पेसलिटीलाई चाहिँ यो कोभिडको अझै स्पेसल इम्प्याक्ट हुन्छ। हामीहरूले जहिले पनि बिरामीहरूको केयर गर्दा त्यो रेस्पिरेटरी सिस्टमसँग जोडिएर काम गर्नुपर्ने भएकोले हामीलाई यो कन्टामिनेसन हुन सक्ने पेसेन्ट केयर गर्दा साथसाथै पेसेन्टहरू पनि अब क्रिटिकल कन्डिसनमा पुगिसकेपछि हामीले केयर गर्नुपर्ने हुँदा हामीलाई त्यो हुनु स्वाभाविकै हो। त्यो हामीलाई पनि त्यसले कन्टामिनेसन गर्छ कि भनेर त्यो हामीमा फिलिङ हुनु स्वाभाविकै हो। तर त्यसको बावजुद पनि हामीले एउटा पेसेन्टको हितलाई हेरेर त्यो चिजहरूलाई पनि इग्नोर गरेर आफ्नो ठाउँमा राखेर पेसेन्ट म्यानेजमेन्ट गरिरहेका छौँ। नमस्ते। कोभिड-19 यौन सम्पर्कबाट फैलिन्छ या फैलिँदैन भन्ने बारे अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। केही केसहरूमा भाइरस वीर्य वा शुक्राणुमा फेला परेको त छ, तर शुक्राणुमा भाइरस सक्रिय अवस्थामा रहेको वा नरहेको यकिन गर्न सकिएको छैन। त्यसैले अहिलेसम्म यो भाइरस यौन सम्पर्कबाट फैलिन्छ भन्ने कुराको कुनै प्रमाण छैन। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ। यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले टेलिभिजनका पर्दाहरूमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले यो स्क्रिनमा पनि ठेगानाहरू देखाइरहेका छौँ। त्यसैगरी यहाँहरूका प्रश्नका आधारमा, जिज्ञासाका आधारमा, प्रतिक्रिया र सल्लाहका आधारमा यो कार्यक्रममा विषयवस्तु छनौट गर्छौँ र निर्माण गर्छौँ पनि भनिरहेका छौँ। कुन माध्यमबाट यहाँहरूले प्रश्न सोध्ने त्यो पनि हामीले देखाइरहेका छौँ स्क्रिनमा। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई SMS गर्न सक्नुहुन्छ, भाइबर प्रयोग गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। कुनै पनि माध्यम प्रयोग गरेर यहाँले हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। हामी सम्बन्धित विज्ञलाई कार्यक्रममा उपस्थित गराएर उत्तर खोज्ने प्रयास गर्छौँ। त आजको अर्को विषयतिर लागौँ। जब कोरोना भाइरस संसारभरि फैलिन थाल्यो, दीर्घ रोगीहरू बढी प्रभावित हुन थाले। WHO ले पनि यो भनेको छ, 60 वर्ष माथिका व्यक्तिहरू र दीर्घ रोगीहरूलाई बढी प्रभाव पारेको छ कोरोनाले भनेर। त्यसमध्ये पनि दमका रोगीहरू, क्यान्सरका बिरामीहरू, मुटु रोगीहरू जस्ता, मधुमेहका रोगीहरू जस्ता व्यक्तिहरू बढी प्रभावित हुन थालेका छन्। त्यसो भए यो समयमा मुटुका रोगीहरूले अनि श्वास प्रश्वास सम्बन्धी समस्या भएका व्यक्तिहरूले कसरी बच्ने? आज हामी कार्यक्रममा एकैछिन यो सामग्री पनि समेट्दैछौँ। कोरोना संक्रमणका कारण खास गरी श्वास प्रश्वास, मुटु, मृगौला तथा क्यान्सर जस्ता दीर्घ रोगका बिरामीहरू प्रत्यक्ष मारमा परेका छन्, जसमध्ये श्वास प्रश्वास र मुटुका रोगी अझ उच्च जोखिममा पर्दछन्। उनीहरूमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकोले कोरोना संक्रमणको उच्च जोखिममा पर्ने विज्ञहरूको भनाइ छ। मुटु रोगबाट बच्नको निमित्त
हामीले भनौँ न खानुपर्ने अथवा खानपान सम्बन्धी कुराहरूमा भन्नुपर्दा अब धेरै मात्रामा यो चिल्लो बोसोहरू अथवा विशेष गरी यो स्याचुरेटेड फ्याट्स भन्छौँ हामीले होइन, जस्तो यो चाहिँ यो जुन जनावरजन्य बोसोहरू भयो, त्यसै गरी अत्याधिक मात्रामा यो घिउ अथवा यो जुन डेरीकै चिल्लोहरू पनि अत्याधिक मात्रामा यस्ता जुन स्याचुरेटेड फ्याट्सहरू जुन चाहिँ होइन यो अन्य अवस्थामा जमेर बस्ने खालका फ्याट्सहरू, यस्तो फ्याटहरूको सकेसम्म कम सेवन गर्नु पर्यो र त्यसै गरी आफ्नो खानपानमा प्रशस्त मात्रामा अब फलफुल सागपात होइन जस्ता खानेकुराहरूलाई समावेश गर्नु पर्यो, गेडागुडी दालहरू यस्ता कुराहरू समावेश गर्नु पर्यो र नुनको पनि प्रयोग चाहिँ हामीलाई नुन धेरै मात्रामा चाहिँदैन, दैनिक 2 देखि 5 ग्राम जति नुन चाहिने हो, त्यो भएर नुनको पनि प्रयोग सकेसम्म ठिक्क मात्रामा गर्नु चाहिँ राम्रो मानिन्छ। त्यसै गरी अब अरू कुराहरू जुनबाट हामीले मुटुको लागि स्वस्थकर कुराहरू जस्तै भनौँ हामीले आफूलाई क्रियाशील राख्नुपर्ने हुन्छ र त्यसको लागि हामीले व्यायामको महत्त्व धेरै नै छ। अब सबै भनौँ एकदम कडा किसिमका व्यायामहरू अब चाहिँ गर्न नसके पनि हामीले दैनिक रूपमा भनौँ कम्तीमा आधा घन्टा चाहिँ हप्तामा कम्तीमा 5 दिन चाहिँ आफूलाई पसिना आउने किसिमले हिँड्ने अथवा ब्रिस्क वाकिङ भन्छ त्यो चाहिँ गरे राम्रो मानिन्छ। अब त्यो पनि नभए जति सकिन्छ त्यति होइन गर्दाखेरि चाहिँ अब त्यो स्वस्थकर त्यो राम्रो भनेर मानिन्छ। र अब अन्य कुराहरूमा खानपानकै कुरा अलिकति थप्दाखेरि यो जुन धुम्रपान छ, धुम्रपान स्वास्थ्यको लागि अति नै चाहिँ हानिकारक भनेर प्रमाणित भइसकेको कुरा हो र यो छोड्न सकेमा बरु धेरै फाइदाहरू छन् होइन। त्यसैले हामीले धुम्रपान चाहिँ सकेसम्म धुम्रपानबाट टाढा नै बसेको राम्रो हुन्छ। त्यसै गरी अत्याधिक मात्रामा अब धेरै यसो बिरामीहरूले सोधिरहने प्रश्न पनि हुन्छ, यो रक्सी खाँदा फाइदा गर्छ गर्दैन भन्ने यस्ता खालका प्रश्नहरू पनि सुनिन्छ र अत्याधिक मात्रामा रक्सीको सेवन त एकदमै हानिकारक हुन्छ। त्यो भएर सकेसम्म रक्सीको सेवन पनि नगरेकै राम्रो, विशेष गरी भनौँ न मुटु रोगीहरूले अब अथवा अन्य पनि जुन दीर्घ रोगीहरू छन् जसले चाहिँ लामो समयसम्म औषधिको सेवन चाहिँ गरिरहनु पर्ने हुन्छ, त्यस्ता बिरामीहरूमा भनौँ अब कतिपय जुन अवस्थाका बिरामीहरूमा चाहिँ कोरोनाले आक्रमण गरिसकेपछि त्यसबाट हुने कम्प्लिकेसन्सहरू अथवा त्यसबाट हुने समस्याहरू चाहिँ झन् जटिल भएर आउन सक्ने भनेर देखिएको छ। त्यस्तै मृत्युदर पनि बढेको भनेर पनि देखिएको छ कतिपय अवस्थामा। भने अब त्यो बिरामीहरूले चाहिँ भनौँ अब कतिपय हामीले देखिरहेछौँ कतिपय बिरामीहरूले औषधि नै चाहिँ नखाने अथवा एकदम पहिला गरिरहेको जुन व्यायामहरू थियो अथवा हिँडुल थियो त्यो पनि बन्द गर्ने, अनि खानपानमा पनि अब घरमै बसेर यो लकडाउन भनेर घरमै बसेर अत्याधिक मात्रामा यो जुन जङ्क फुडहरू छ यस्तो खाने, यी सबै कुराहरू चाहिँ देखिएको छ होइन। अब यी कुराहरूलाई पनि हामीले चाहिँ कम गर्नु पर्यो, यस्ता कुराहरू होइन आफ्नो औषधिको नियमित सेवन गर्नु पर्यो। अब अहिले त लगभग अब अस्पतालहरू पनि सबै नै अब लगभग खुलिसकेका छन् र सबै किसिमका सेवाहरू पनि लगभग सुचारू भएको अवस्था छ। त्यसो भएको हुनाले अब यदि चाहिँ केही गाह्रो अप्ठ्यारो पर्यो भने अस्पतालमै आएर पनि परामर्श चाहिँ लिन सकिन्छ। त्यसै गरी आफूले जुन गरिरहेको व्यायाम छ अथवा आफूलाई अलिकति क्रियाशील पनि राख्न पर्यो र मनमा सकारात्मक सोच पनि चाहिँ राख्नु जरुरी हुन्छ। कोरोना भाइरसले विशेष गरी फोक्सो, मृगौला, कलेजो र रक्तनलीहरूमा आक्रमण गर्छ। कोभिड-19 का कारण ज्यान गएकाहरूको अध्ययन गर्दा अधिकांश मृत्युको कारण निमोनिया लगायत फोक्सोको संक्रमण भएको देखिएको छ। कतिपय बिरामीमा कोरोनाको लक्षण फोक्सोमा संक्रमणबाट सुरु हुन्छ र फोक्सोमै अन्त्य हुन्छ। मुख तथा नाकबाट शरीरमा प्रवेश गरेको कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट फोक्सोको श्वास नली हुँदै अन्तिम बिन्दुसम्म पुग्छ। भाइरस फोक्सोका कोषमा प्रवेश गरी निमोनिया जस्ता संक्रमण उत्पन्न गर्छ। कोरोना भाइरसले फोक्सोमा ल्याउने जटिलताबारे श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर लोकेश भट्टराईसँग हामीले संवाद गरेका छौँ। सुरुमा यो कोरोना कोभिड-19 रोग लागिसकेपछि सुरुमै यो रेस्पिरेटरी सम्बन्धी सिम्पटम्सहरू आउँदैन। सुरुमा हुने भनेको ज्वरो आउँछ, जिउहरू एकदम दुख्ने, यो जोर्नीहरू दुख्ने, कहिलेकाहीँ हेलुसिनेसन्सहरू पनि हुन्छ। यो माइल्ड सिम्पटम्सहरू भन्छौँ हामी। यति हुँदैखेरि हामी तर्सेर अथवा यो हस्पिटलै जानुपर्ने अथवा यसमै चाहिँ हामी डराइहाल्नुपर्ने डक्टर्सको हेल्प लिनुपर्ने हुँदैन। यति हुन्जेलसम्ममा चाहिँ हामीले खालि प्यारासिटामोल अथवा ज्वरो झर्ने औषधिहरू खाएर मात्रै घरमै बस्न सक्छौँ। अलि सिभियर सिम्पटम्स हुन थालेपछि चाहिँ यो श्वास प्रश्वासमा चाहिँ प्रब्लम आएर स्याहाँ बढ्ने, अलिकति
हिँड्यो, अलिकति एक्जर्ट गर्यो आफूलाई भने नै दम बढेको जस्तो स्याँ हुने हुन्छ, तर त्यो चाहिँ अलि पछि गएर हुन्छ। केही गरी यसरी दम बढेको जस्तो श्वास हुन थाल्यो, छातीमा विजिङहरू, स्वरहरू आउने साथ छातीबाट हुन थाल्यो, ग्यास यो हामीले अक्सिजन स्याचुरेसन भन्छौँ त्यो घट्न थाल्यो भनेपछि चाहिँ अब कोभिडले चाहिँ मलाई अलि धेरै नै असर गर्यो। अब चाहिँ म हस्पिटल जानुपर्छ, अब चाहिँ मैले हस्पिटलको या डक्टरको हेल्प लिनुपर्छ भनेर चाहिँ त्यसपछि हस्पिटल जानुपर्ने चाहिँ हुन्छ। जति पनि कोरोना लागेका व्यक्तिहरू छन् उनीहरूको चाहिँ नि फोक्सोमा एउटा दाग बस्छ भन्ने खालको कुराहरू पनि बाहिर निस्किरहेका छन् नि त। त्यो दाग कस्तो हो, यसले दीर्घकालीन असरहरू के पार्छ, सबैमा दाग बस्ने हो कि होइन? त्यो दाग चाहिँ कस्तो हुन्छ भने हामीलाई कुनै पनि निमोनिया भन्छौँ, त्यो निमोनिया भनेको चाहिँ लङ प्यारेन्काइमा लङको टिस्युमा चाहिँ इन्फ्लामेसन भएर चाहिँ त्यसमा चाहिँ त्यो जुन इन्फ्लामेसन हुन्छ त्यसलाई निमोनिया भन्छौँ। त्यो हुँदै गएर सिद्धिएपछि चाहिँ त्यहाँ चाहिँ फाइब्रोसिसहरू जुन फोक्सोले अब हिल गर्न थाल्छ, हिलिङ प्रोसेसमा चाहिँ फाइब्रोसिसहरू भएर पछि चाहिँ त्यहाँ क्याल्सिफाइड भन्छौँ हामी, त्यो भएर चाहिँ अनि पछिसम्मै दाग बस्ने हुन्छ। तर यसमा अलिकति फरक चाहिँ त्यो दाग चाहिँ लङ प्यारेन्काइमाको इन्फ्लामेसनले भन्दा पनि यो चाहिँ सानो ब्लड भेसल्सहरूमा चाहिँ ब्लकेज भएर त्यो जुन लङ्समा जाने ब्लड भेसल्सहरूमध्ये सानोमा चाहिँ ब्लकेज भएर त्यसले सप्लाई गर्ने लङको पार्ट एरियामा चाहिँ अब अक्सिजन नपुगेर ब्लड नपुगेर त्यो चाहिँ अब सिम्पल भाषामा भन्दा त्यसले काम नगरेर त्यो मरेपछि त्यो एरियामा चाहिँ दाग बस्न सक्छ। त्यो दागले पछिसम्म बस्यो भने पनि त्यसले केही त्यस्तो ठुलो जटिल नगरौला। अब यसले गर्छ त के भन्दा अब पछि गएर आफू पनि अलिअलि अब स्मोक गर्ने बानी छ अथवा पोल्युसनमा धेरै बस्यो भने चाहिँ हामी यो श्वास प्रश्वासमा जुन दम भन्छौँ त्यो दमको रोगलाई चाहिँ अलि बढाउन अथवा अझै यसलाई एग्रेभेट गर्न या दमकै रोग निम्ताउन चाहिँ हेल्प गर्न सक्छ। तर त्यस्तो लङ मेकानिक्समा केही न केही फरक पारे पनि त्यस्तो डराइहाल्नुपर्ने त्यो दागसँग अथवा मेरो फोक्सोमा चाहिँ दाग बस्यो है भनेर तर्सिनुपर्ने चाहिँ छैन। हजुर, त्यो दाग चाहिँ अब केही समय पछाडि हट्छ पनि कि अथवा चाहिँ त्यो दाग सधैँभरि रहिरहन्छ? त्यो दाग सधैँभरि रहन पनि सक्छ, जिउले आफैले हिल गरेर त्यो हट्न पनि सक्छ, त्यो भन्न त सकिँदैन। त्यो दाग मेटाउनलाई भनेर थुप्रै यो औषधिहरूको पनि सेवन गर्ने अथवा यसको औषधि छ भनेर यस्ता औषधि पनि दिने पनि हुन्छ। तर त्यो अहिलेसम्म त्यसको दागहरू मेटाउनको लागि अथवा त्यो दागै हटाउनको लागि कुनै औषधिहरू बनेको छैन। प्लस त्यो मेटाउनु पर्दा पनि पर्दैन, त्यसले कुनै त्यस्तो सिग्निफिकेन्ट त्यसले कम्प्लिकेसन्सहरू ल्याउँदैन। अलि धेरै नै भयो त्यसमा चाहिँ अनि आफ्नो दमको रोगहरू छ अनि जुन लङ मेकानिक्स अलि प्रब्लममा आउन थाल्यो भने दमको रोग बढ्ने हो। तर त्यो भन्दैमा त्यो दाग त्यहाँ छ भनेर त्यति आत्तिनु पर्दैन। कोही व्यक्तिहरूले चाहिँ अब भनौँ न व्यायाम गर्नुहुन्छ, आफू एकदम स्वस्थ जीवन बाँच्नुहुन्छ भने कति व्यक्तिहरूले धुम्रपान मद्यपान यावत कुराहरू पनि गर्नुहुन्छ। र जो व्यक्तिले अब धुम्रपान मद्यपान गर्नुहुन्छ अथवा चाहिँ जो चाहिँ अलिकति धुलो भएको ठाउँमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ इनकेस अब दाग छ भनेदेखि त्यो दागमा असर पार्ने अथवा चाहिँ त्यस्तो केही छ कि छैन? जो मान्छे चाहिँ स्मोक गर्छ, धुम्रपान गर्छ, जो मान्छे यो पोल्युसनमा नक्सियस ग्यासमा एक्सपोज भएर हुन्छ, स्पेसली हाम्रो कन्टेक्स्टमा चाहिँ दाउरा बालेको यो गुइँठा बालेको यसको धुलो यसको धुवाँहरूमा एक्सपोज हुन्छ, उनीहरूको यसै पनि श्वास प्रश्वासमा प्रब्लम आइरहेको हुन्छ। श्वास प्रश्वासमा उसले जति पनि सासभित्र तानेर बाहिर फाल्ने एउटा मेकानिक्स हुन्छ, त्यो फाल्न सक्ने जुन उसको क्षमता घट्दै जान्छ र दम सुरु हुने भनेकै हाम्रो भाषामा सिओपिडी भन्छौँ, त्यो सुरु हुने भनेकै उसले सास कतिको फाल्न सक्छ त्यो क्षमतामा चाहिँ कमी हुँदै हुँदै गएर चाहिँ उसलाई दम बढ्दै जाने हो। त्यसमा दागको सिग्निफिकेन्स के छ भन्दा त्यसमा दागले खासै केही पनि त्यस्तो ठुलो असर गरिरहेको अथवा फरक पारेको हुँदैन। दाग पनि धेरै छ, त्यसमा चाहिँ धेरै लङको धेरै भोल्युमलाई नै त्यो दाग र फाइब्रोसिसले चाहिँ कभर गरेको छ भनेपछि अफकोर्स त्यसले त्यहाँ सब्सटेन्सियल आफ्नो स्याँ बढाउनमा यसको सिम्टम्सहरू बढाउनमा हेल्प गर्छ। तर सानोतिनो दागले खासै त्यसमा फरक पर्दैन। अब ठुलै दागहरू छ भने चाहिँ हाम्रो यो फोक्सो चाहिँ बेलुन जस्तो इलास्टिक खुम्चिनु पर्ने ठुलो हुनुपर्ने फोक्सोको
त्यो दागको वरिपरि जति पनि यो फोक्सोहरू हुन्छ त्यसमा चाहिँ एकनासले त्यसले ट्र्याक्सन दिइरहेको हुन्छ। त्यो ट्र्याक्सन दिएर खालि ठुल्ठुलो मात्रै हुने, सानो खुम्चिन नसक्ने भएपछि त्यो ठुल्ठुलो खुम्चिन नसकेको पाल भएर बस्छ। त्यसलाई हाम्रो भाषामा ब्रोन्काइएक्टेसिस भन्छौँ। त्यो भयो भने फेरि त्यो छुट्टै रोग हो। त्यसमा चाहिँ इन्फेक्सन बढी हुने चान्स, त्यही अब फोहोरहरू डिपोजिट हुने भयो, त्यसले गर्दा निमोनियाहरू निम्त्याउने चान्स, त्यसले पनि स्याहामा कन्ट्रिब्युट गर्ने त्यो हुन्छ। तर त्यसमा दागको साइज कत्रो छ र कति % चाहिँ त्यो फाइब्रोसिसले हुन सकेको छ त्यसमा फरक पर्छ। त सानो दाग छ मेरो, पहिला चाहिँ मेरो निमोनिया भएको थियो अथवा यही कोभिडले गर्दा मेरो सानो दाग छ भने त्यो दागले चाहिँ खासै कुनै पनि जेनरल पपुलेसनमा असर गर्दैन। एउटा दम भएको व्यक्तिलाई अगाडि नै सास फेर्न गाह्रो भइरहेको हुन्छ होइन, उसलाई चाहिँ त्यो एक प्रकारको पहिल्यैदेखिकै समस्या हुन्छ। अहिले अब कोभिडको लक्षणको कुरा गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ पनि भनिएको छ होइन। अब दम भएको व्यक्तिलाई त कन्फ्युजन हुने भयो नि त, मलाई त अब सास फेर्न गाह्रो भइरहेछ, अब न मलाई कोरोना भयो कि भनेर ऊ त बेलामा तर्सिरहने भयो। कसरी डिफ्रेन्सिएट गर्ने होला दम भएको व्यक्तिले चाहिँ अब कोरोना भयो? दम भएको व्यक्तिले पहिले नै आफ्नो श्वासमा भइरहेको हुन्छ, उसलाई दमको आफ्नो त थाहा हुन्छ, उसको कुन प्रकारले श्वासमा गर्छ, मैले कति एक्जर्ट गरेँ भने मलाई के हुन्छ भन्ने त दमको बिरामीलाई सबै थाहा हुन्छ। अब कोरोनाले पनि त्यसमा थपेको हो कि होइन भन्नलाई पहिला कोरोनाको सुरुको माइल्ड सिम्पटम्सहरू त आउनु पर्यो। ज्वरो आएको हुनु पर्यो, उसको जोर्नीहरू जिउहरू दुखेको हुनु पर्यो, यो सबै भएर त्यसपछि श्वासमा थपियो भने चाहिँ अनि चाहिँ कोरोना हो कि है भनेर शङ्का गर्न सकिन्छ। तर यो अगाडिको माइल्ड सिम्पटम्स चाहिँ के पनि नआइकन उसले श्वासमा मात्रै गरिरहेछ भने चाहिँ त्यस्तो तर्सिनु पर्दैन, उसको आफ्नै नै दमकै मात्रै त्यो श्वासमा हुनसक्छ हजुर। त्यही भएर पहिला सुरु मलाई कोरोनाको माइल्ड सिम्पटम्सहरू आएको छ कि छैन ध्यान दिउँ। मलाई ज्वरो आएको छैन, मलाई कुनै जिउ दुख्ने ओर्ने, म कुनै पनि पहिला कोरोना लागेको बिरामीको कन्ट्याक्टमा छैन, मलाई सबै कुरा ठिक छ, तर मलाई स्याहा मात्रै बढ्न थाल्यो भने मोस्ट लाइकली त्यो कोरोना होइन, उसको आफ्नै दमकै कारणले नै उसले श्वासमा बढी गरिरहेछ। तर मलाई ज्वरो आयो, मेरो टाउको दुख्यो, मलाई चाहिँ एकदमै जिउहरू दुख्ने, जोर्नीहरू दुख्ने भयो, या म कसैको कन्ट्याक्टमा आएको थिएँ, यो सबै मिल्छ, यो लक्षणहरू र यो हिस्ट्री मिल्छ भने चाहिँ अनि मलाई कोरोनाले पो फेरि थपियो कि भनेर अनि चेक गर्न आवश्यक हुन्छ। श्वास प्रश्वास सम्बन्धी कुनै न कुनै प्रकारका रोग भएका व्यक्तिहरू, दम भनौँ अथवा चाहिँ अब अन्य प्रकारका सिओपिडीहरू, यस्तो व्यक्तिहरूलाई चाहिँ अहिलेको अवस्थामा कोरोना सङ्क्रमण भइहाल्यो भनेदेखि चाहिँ जटिलता हुने सम्भावना कतिको हुन्छ? सिओपिडी भइसकेको मान्छेलाई यसै पनि लङ मेकानिक्समा, लङ उसको फङ्सनमा कमी भइरहेको हुन्छ। हाम्रो नर्मल मान्छेको भन्दा लङ फङ्सन चाहिँ 70% भन्दा तल गएपछि हामी त्यसलाई सिओपिडी अथवा दम भनेर क्लासिफाई गर्छौँ। भनेपछि उसको पहिल्यै नै 30% त नर्मल मान्छेको भन्दा लङ्सले काम गर्ने कम भइसकेको छ। त्यसमाथि पनि उसलाई चाहिँ कोरोनाले फेरि सङ्क्रमण गर्यो भने त्यो अझै बढ्छ, अझै उसको लङ्सले काम गर्ने झन् कम भएर जान्छ। त्यही भएर नर्मल मान्छेहरूभन्दा दमको रोगीलाई अझै स्पेसल्ली धेरै यसले सताउनु अथवा उसको सिम्पटम्सहरू सिभियर हुन सक्नु चाहिँ त्यो सक्छ। त्यही भएर अझै बढी यसमा चाहिँ होस पुऱ्याएर बस्नुपर्ने हुन्छ। यो खालि दमको अथवा सिओपिडीको मात्रै मान्छेलाई नभएर जुनसुकै पनि आफ्नो क्रोनिक इलनेस भएको जसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई नै कम्प्रोमाइज गरेर बसिरहेको हुन्छ, जस्तै कि डायबिटिज लागेको छ, मलाई हाइपरटेन्सन छ, मेरो चाहिँ कार्डियक इलनेसेसहरू छ, पहिल्यैदेखि म चाहिँ अब जस्तै अब कुनै ट्रान्सप्लान्ट गरेर चाहिँ म इम्युनोसप्रेसेन्समा छु अथवा मेरो जिउको कुनै पनि प्रकारले इम्युन चाहिँ कम भएर बसिरहेछ त्यो रोगहरू, या म एउटा एल्डरली भइसकेँ, मेरो उमेर भइसक्यो जसले गर्दा नेचुरली पनि कम इम्युनिटी भइरहेको हुन्छ, यहाँ खानाहरू राम्ररी खान नसकेको, पोभर्टीले चाहिँ सताएर राम्रो न्युट्रिसन लिन नसकेको हो, यो पपुलेसन चाहिँ भनरेबल हुन्छ। यो पपुलेसनलाई चाहिँ कोरोनाले बढी सताउने र सतायो भने पनि सिभियरिटीमा बढी लगेको देखिएको छ र मोर्टालिटी पनि यही पपुलेसनमा धेरै भएर अफकोर्स यो
पहिल्यै रोग लागेका व्यक्तिहरूले त धेरै नै सावधान भएर बस्नुपर्ने हुन्छ। गत आर्थिक वर्षमा वीर अस्पतालमा गरेको सर्वेक्षणमा चाहिँ सबैभन्दा बढी बिरामी COPD-बाट मृत्यु भएको भन्ने एउटा तथ्याङ्कले देखाएको छ हैन। त्यो तथ्याङ्कले देखाइरहँदाखेरि चाहिँ नेपालमा धेरै COPD भएका व्यक्तिहरू मर्दा रहेछन् भन्ने कुराहरू भयो नि त। COPD-मा चाहिँ के कस्ता रोगहरू पर्छन् अनि त्यसको बारेमा भनिदिनुहोस् न। COPD भनेको क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छ, COPD भन्छ। यो भन्ने बित्तिकै दुईटा कुरा हुन्छ त्यसमा। एउटा क्रोनिसिटी हुनु पर्यो, सर्टन टाइमको लागि रोगले सताइसकेको हुनु पर्यो। एउटा चाहिँ यो रोग कस्तो हुन्छ त भने यसले अब्स्ट्रक्सन गराइरहेको हुन्छ। यसले हाम्रो सास फेर्ने जुन मेकानिक हुन्छ त्यो सास फेर्ने स्पेसली सास फाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब्स्ट्रक्सन आएर राम्ररी हामीले सासलाई चाहिँ बाहिर फाल्न नसकेपछि त्यसलाई COPD-मा राख्छौँ। यसमा पर्ने डिजिजहरू भनेको हामी एम्फाइसिमा भन्छौँ एउटा, जसमा चाहिँ यो के हुन्छ भने सास फेर्न नसकेपछि हामीले तान्दाखेरिको जुन हावा छ त्यो चाहिँ भित्र जाने भयो। जहिले पनि इन्सपिरेसन गर्दाखेरि चाहिँ हाम्रो बल बढी हुन्छ, इन्सपिरेसनको पावर बढी हुन्छ, त्यही भएर त्यो हावा चाहिँ भित्र जान्छ। तर जब बाहिर फाल्दाखेरि चाहिँ त्यहाँ अब्स्ट्रक्सन पनि हुने भएर जस्तै एम्फाइसिमाहरूमा चाहिँ जुन त्यो बेलुन खुम्चिनुपर्छ त्यसको पावर कम्प्लायन्स भन्छ हामी, त्यो नै कम हुने भएर हावा चाहिँ बाहिर निस्किन सक्दैन र एक नासले त्यो चाहिँ ठुलो भएर बेलुन चाहिँ फुल्दै गए जस्तो हुने, त्यो पर्मानेन्ट हुने कन्डिसनलाई नै हामी एम्फाइसिमा भन्छौँ। अर्को चाहिँ क्रोनिक ब्रोन्काइटिस पर्छ। क्रोनिक ब्रोन्काइटिस भनेको चाहिँ जुन पाइप भनौँ हामी ब्रोन्कसहरू जसले चाहिँ हावालाई बाहिर फाल्नुपर्छ, जुन बाटो एयरवे हो, त्यसमा चाहिँ इन्फ्लामेसन भएर त्यसमा चाहिँ इन्फ्लामेसन भइसकेपछि तिनीहरूको सेलहरू ठुल्ठुलो हुने, त्यहाँबाट चाहिँ म्युकसहरू धेरै निस्किने, त्यसले गर्दा त्यो जुन बाटो छ त्यसमा चाहिँ अब्स्ट्रक्सन पैदा हुने भएर फेरि तान्दाखेरि त पावर छ हाम्रो, तानेर भित्र लग्यौँ, तर फाल्दाखेरिको पावरले नपुगेर फेरि त्यहाँ चाहिँ हामीलाई सर्टन अमाउन्ट अफ एयर फाल्नलाई चाहिँ नर्मल फोक्सोको भन्दा बढी टाइम लाग्ने। यो दुईटालाई चाहिँ हामी COPD-मा भन्छौँ। त्यस्तै अहिले अरूमा पनि राख्न थालेका छौँ, जस्तै कि कुनै पनि इन्फेक्सन, पहिला TB भयो, TBहरू भएर चाहिँ मेरो जिउमा पहिला हामीले कुरा गरेको जस्तो फोक्सोमा धेरै दागहरू बसेको छ, त्यो दागले गर्दाखेरि पनि मेरो चाहिँ यो एम्फाइसिमाको जस्तै फिचर्सहरू आउन थाल्यो भने त्यसलाई पनि हामीले COPD-मा राख्छौँ अहिले। र अर्को भनेको चाहिँ हामीलाई जस्तै यो सानो स्मल एयरवे डिजिजहरू हुन्छ, थुप्रै हुन्छ, त्यो पनि धेरै क्रोनिक भइसकेपछि, धेरै टाइम भइसकेपछि त्यसले पनि अब्स्ट्रक्सनको फिचर्सहरू ल्याउन सक्ने भएर त्यसलाई पनि हामी COPD भित्र राख्छौँ। त्यही भएर यो चारवटा डिजिजहरू जस्तै कि एम्फाइसिमा, क्रोनिक ब्रोन्काइटिस, फाइब्रोटिक लङ डिजिज र यो चाहिँ स्मल एयरवे डिजिज विथ अब्स्ट्रक्सन भयो भने चाहिँ हामी यो चारवटालाई चाहिँ COPD। यसमा चाहिँ अब रोग लाग्ने कारणहरूको कुराहरू पनि गरौँ हामी हैन। नेपालमा चाहिँ किन धेरै व्यक्तिहरूलाई श्वास प्रश्वास सम्बन्धी रोगहरू लागिरहेछ त? नेपालमा अथवा वर्ल्डमै सबभन्दा नराम्रो कज भनेको स्मोकिङै हो। सबभन्दा धेरै अब जुन एम्फाइसीमा भन्यो हामीले यो COPD को एउटा, त्यसमा त 95% स्मोकिङले गरिरहेको हुन्छ। 5% चाहिँ अल्फा-1 एन्टिट्रिप्सिन भन्ने एउटा एन्जाइम हुन्छ, त्यसमा कमी भएर जन्मजातै त्यो चाहिँ एम्फाइसीमा हुनसक्छ। या क्रोनिक ब्रोन्काइटिस हुनमा त धुलो, धुवाँ, यो नक्सियस ग्यासहरू, अघि मैले कुरा गरे जस्तो हाम्रो कन्टेक्स्टमा चाहिँ दाउरा बालेको धुवाँहरू, अनि यो सबै पल्युसन, यिनीहरूले गर्दाखेरि चाहिँ एउटा टाइमसम्ममा त्यसमा एक्सपोजर भएर बसिरहेपछि त्यसले ल्याउने रोग भएर हाम्रो कन्टेक्स्टमा चाहिँ यही हामी चाहिँ पल्युसनमै बस्नुपर्ने भएर यो सबै हाम्रो लङ्सले यसमा सहनुपर्ने भएर चाहिँ हामीमा धेरै COPD देखेको कारण त्यही हो। श्वास प्रश्वास त्यो नलीको कुराहरू होस् अथवा त्योसँग सम्बन्धित विभिन्न अङ्गहरूको जाँच चाहिँ बेला बेलामा गरिरहनु पर्छ कि पर्दैन, अथवा चाहिँ त्यो व्यक्तिले कसरी थाहा पाउने त मेरो चाहिँ श्वास प्रश्वास सम्बन्धी सबै अङ्गहरू एकदम स्वस्थ छन् भनेर? सुरुमा श्वास बढ्ने नै मान्छेको मेजर लक्ष्य नै त्यही हुन्छ। पहिला म 4 तल्ला चढ्दाखेरि चाहिँ अलि स्याहाँ हुन्थ्यो भने अब 3 तल्ला चढ्दा, पछि 2 तल्लामै, पछि हुँदा हुँदा म बसेर अलिकति बाथरुम पनि जान नसक्ने, यो स्याहाँ त्यो बढ्दै जान्छ। सबभन्दा ठुलो इन्डिकेटर त त्यही हो। क्रोनिकली खोकी लागिरहने, खोकै हुने, खकार आउने र स्पेसल्ली चाहिँ यो जुन स्याहाँको प्रब्लम छ,
यो डेज्निया भन्छ हामी, यो चाहिँ बिग्रिँदै जाने, त्यो नै सबभन्दा ठुलो लक्षण हो। अब हामी कहाँ जचाउन आउने बिरामीहरू पनि सबै धेरै जसो बिरामीहरू यही सानै बढी भयो भनेरै आउनुहुन्छ। अनि हिस्ट्री सोध्दै जाँदाखेरि चाहिँ चुरोट खाएको हिस्ट्री या अरू कुनै रोगले सताएको हिस्ट्री त्यसपछि थाहा हुने हो। तर एउटा कुनै पनि मान्छेले मेरो चाहिँ श्वास बढ्दै गइरहेछ भन्ने भएपछि चाहिँ यो चाहिँ सिओपिडी हुनसक्छ है भनेर जचाउनु चाहिँ आवश्यक पर्छ। तर एउटा कुरा के नबिर्स्यौँ भने सिओपिडी भनेको त क्रोनिक इलनेस भयो, त्यही भएर एउटा सर्टन एज पछि मात्रै हुन्छ। जस्तै कि क्रोनिक ब्रोन्काइटिसले हो भने पनि 40-50 वर्षको उमेर नभइकन त्यो क्रोनिक ब्रोन्काइटिसले सताउँदैन। एम्फाइसीमा हुन त अझै बढी 50-60 वर्षको भएपछि हुन्छ उमेरमा। त्योभन्दा सानै उमेरमा चाहिँ यसले कम गरिरहेको हुन्छ, त्यही भएर श्वासमा नहुने त होइन। अब त्यस्तो सानो उमेरको मान्छेहरूलाई चाहिँ श्वासमा भएर आछ भने चाहिँ अरू कुनै रोग हुनसक्छ, जस्तै कि आजमा हुनसक्छ या मुटुका धेरै समस्याहरू हुन्छन् तिनीहरू हुनसक्छ। त्यही भएर हामीले एज हेर्न पनि त्यत्तिकै जरुरी छ, कुन एजको कुन पपुलेसनलाई भएको छ उसको बानी व्यवहार हेर्न पनि त्यत्तिकै जरुरी छ। चुरोट खाएको छ कि छैन, हामी चाहिँ यो ग्यासहरूको यो धुवाँहरूमा एक्सपोज छ कि छैन, केमिकल फ्याक्ट्रीमा काम गर्छ कि गर्दैन, यो सबै मिलेपछि अनि त्यसपछि चाहिँ हामी ल यो चाहिँ सिओपिडी हुनसक्छ है भन्छौँ। सिओपिडीको हाम्रो टेस्टहरू हुन्छ, टेस्टहरूमा स्पेसल्ली एउटा पल्मोनरी फङ्सन टेस्ट स्पाइरोमेट्री त्यसको भन्छ, त्यो गरेर चाहिँ अनि हो त्यसको प्यारामिटर्स मिलिसकेपछि अब यो बिरामी चाहिँ सिओपिडीको बिरामी हो भनेर त्यसपछि छुट्याउँछौँ। यो सिओपिडीसँग सम्बन्धित समस्या भएका व्यक्तिहरू, दम भएका व्यक्तिहरूको चाहिँ जीवनशैली भनौँ, त्यसमा चाहिँ अब खानपानका कुराहरू भए, पानी कति पिउने कुराहरू भए, व्यायाम कति गर्ने भन्ने कुराहरू भए, समग्रमा कस्तो जीवनशैली उहाँहरूले अपनाउनुपर्छ? यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। हाम्रो नेपालमा चाहिँ यो अलि डेभलप भइसकेको छैन। हामी पल्मोनरी रिह्याब भन्छौँ यसलाई। विदेशहरूमा चाहिँ एकदमै यो राम्रो छ, हाम्रो नेपालमा चाहिँ त्यो भइसकेको छैन। हामी फोक्सोको सिओपिडी भइसकेको मान्छेहरूलाई कसरी हुन्छ उसको श्वास प्रश्वास चाहिँ राम्रो गराउनलाई जे पनि गर्न हामी अब औषधिदेखि लिएर उसको चाहिँ एक्सर्साइजहरू गरेर चाहिँ सास फेर्ने मसल्सहरू मात्रै पनि मैले स्ट्रङ बनाइदिएँ भने त्यो मसलहरूकै हेल्पले पनि उसको सास फेर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर हामी श्वास प्रश्वासको रोग लागिसकेको सिओपिडी लागिसकेका मान्छेहरूलाई पनि स्पेसिफिक मान्छेलाई हेरेर उसलाई चाहिँ टार्गेट गरेर उसको मसल्सहरू कसरी डेभलप गर्ने, उसको कुन मसललाई बढाइदियो भने चाहिँ उसलाई सास फेर्नलाई सजिलो हुन्छ। अब त्यो भन्दैमा उसले गर्नै नसक्ने एक्सर्साइजहरू रेकमेन्ड गर्ने होइन, उसलाई हेरेर चाहिँ उसको कति क्षमता छ त्यो हेरेर चाहिँ हामी उसलाई कतिको हिँड्ने, कतिको वेट लिफ्ट गर्ने, कहाँ कसरी चाहिँ आफ्नो मसल्सहरू बढाउने भनेर त्यो एउटा पनि सजेसन गर्छौँ। अर्को कुरा अब रहन सहनमा अब सुरुमा त यो ह्याबिट्सहरू जसले चाहिँ यो नराम्रो गरिरहेछ त्यसमा छोड्नु पर्यो। त्यस्तो नराम्रो बानी छ भने सबभन्दा फर्स्टमा त स्मोक सिजेसन गर्नुपर्ने, धुवाँहरूमा बस्नु नहुने यो त छँदैछ। स्पेसल्ली हाम्रो कन्टेक्स्टमा मैले देखेको अर्को प्रब्लम भनेको चाहिँ हाम्रो घरमा चाहिँ पूजा गर्ने चलन हुन्छ धेरै, अनि हाम्रो सर्टेन एजको आमाहरू चाहिँ धेरै धुप बालेर बन्द कोठामा चाहिँ 1 घन्टा 2 घन्टा त्यो धुपसँगै धुवाँसँगै बिताउने धेरै देखेको छ। उनीहरूले पनि यस्तो गर्न छोड्नु पर्यो। अनि त्यसपछि दाउरा बाल्ने मान्छेहरूले पनि त्यो धुवाँ चाहिँ कसरी त्यसलाई चाहिँ सजिलो रूपमा चाहिँ आफ्नो कोठामै नआउने गरेर बाहिर जाने त्यो व्यवस्था मिलाउनु पर्यो। मस्किटो रेपेलेन्ट्सहरू पनि नगर भन्छौँ हामी। अब यो सबै धुवाँबाट बच्ने एउटा त्यो भयो। अर्को लागिसकेपछि एक्सर्साइज गर्ने एउटा भयो। अर्को खानपानमा पनि हामीले लङ्सको लागि हुने डायटहरू बनाउँछौँ। त्यसमा चाहिँ हाई फ्याट डायट पनि हुन्छ, हाई प्रोटिन डायट पनि हुन्छ मसल बढाउनलाई। त्यो गरेर चाहिँ कुनै एउटा स्पेसिफिक त्यो बिरामी हेरेर उसलाई के चाहिन्छ भनेर भन्छौँ। तर दमको रोग लागेको मान्छेले यो खानु हुँदैन अथवा योग नगर्नु, यो खानु हुँदैन भन्ने त्यस्तो हुँदैन। अब जस्तै मुटुको रोग लागेकोमा अब चिल्लो चाल्लो नखाऊ, यो नगर भन्छौँ हामी। तर त्यो दमको केसमा चाहिँ हामी त्यस्तो त्यो खानामा यो 12 त्यो 12 भन्नु पर्दैन। कुनै कुराको एलर्जी छ भने त्यो एलर्जी हुने कुराहरू नखाने हो। तर यो
नखाऊ त्यो नखाऊ चाहिँ भन्नु पर्दैन। यसमा पानीमा पनि रेस्ट्रिक्ट गर्नुपर्ने हुँदैन। यसमा नर्मल खाना र आफूले खाने पानी नर्मल इन्टेक गर्दा हुन्छ। खालि यसलाई बढाउन सक्ने धुवाँहरूबाट टाढा बस्नु पर्यो, धुलोहरूबाट टाढा बस्नु पर्यो र आफू कसरी हुन्छ प्रोटेक्ट भएर आफ्नो एक्सर्साइजहरू गरेर बस्यो भने यसमा खासै त्यस्तो प्रब्लम हुँदैन। मास्क लगाउँदाखेरि चाहिँ त्यो अक्सिजन राम्रोसँग पुग्दैन, झन् गाह्रो हुन्छ, धेरै लगाउनु हुँदैन भन्ने खालका कुराहरू पनि छन्। त्यो मास्क लगाउँदाखेरि कार्बन डाइअक्साइड फेरि भित्रै जान्छ भन्ने खालको कुराहरू पनि गर्छन्। के छ सत्यता? मास्क लगाउन हुन्छ कि हुँदैन? अझ सिओपिडी भएका व्यक्तिहरूलाई मास्क लगाउन कतिको उचित हुन्छ? मास्क त यो कोभिडको कन्टेक्स्टमा सोध्नुहुन्छ भने सबभन्दा ठुलो औषधि जुन बनेको छ त्यो मास्कै बनेको छ। यसले धेरै प्रोटेक्ट गर्छ। मास्क खास गरी जसलाई लागेको छ त्यो व्यक्तिले लाएको हुनु पर्यो, ताकि उसले जति आफ्नो बाहिर फाल्न सक्छ त्यसलाई भित्र नै गर्ने भयो। र नलागेको व्यक्ति दुवैजनाले लगाएछ भने यसको सर्न सक्ने चान्स एकदमै नेग्लिजिबल हुन्छ। त्यही भएर मास्क नराम्रो त म कुनै पनि हालतमा भन्दिनँ, तर यसलाई ह्यान्डल गर्ने तरिका चाहिँ सिक्नुपर्ने हुन्छ। जस्तै कि त्यो मास्कको त्यो बिचमै छुनी, यसलाई झिकेर टेबलमाथि राखिदिने। अब मका बिरामीहरू आउनुहुन्छ ओपिडीमा, जचाउने बेलामा चाहिँ मेरो ओपिडीमा छिर्ने बित्तिकै मास्क झिकेर टेबलमा राखिदिनुहुन्छ। अब त्यो बिरामी अरू कतिजना आउनु भएको छ होला, त्यो टेबलमा त कति कोरोनाको के छ होला त्यहाँ, त्यो राखेर अनि त्यसलाई नै आफ्नो मुखमा लगाएपछि त त्यो त राम्रो भएन। त्यही भएर त्यसलाई ह्यान्डल गर्ने तरिका चाहिँ आउनुपर्छ। त्यसलाई कसरी सफा राख्ने, धुने, त्यसलाई साबुन पानीले धोएर सुकायो भने पनि पुगिहाल्छ, त्यो लगाउने। त्यसको खालि त्यो बान्ने ब्यान्डमा मात्रै छुने आफ्नो हातले, अनि त्यो लाउँदा पुरै नाकदेखि तल मुखहरू चिउँडोसम्म छोपिने गरेर लगाउनु पर्यो। यसलाई चाहिँ नाक चाहिँ देखाउने अथवा यहाँ तल राखेर त केही पनि काम भएन। त्यो मास्क लाउने, यसले चाहिँ अक्सिजन पुग्दैन भन्ने होइन, यसले कार्बन डाइअक्साइड भित्र जान्छ भन्ने पनि होइन। मास्क मजाले लगाउनु भए हुन्छ, तर ह्यान्डल कसरी गर्ने, त्यसलाई छुने कसरी, त्यसलाई धुने कसरी, त्यसलाई राख्ने कसरी भन्ने कुराहरू चाहिँ सिक्नु पर्यो। तर मास्क चाहिँ लाउनु नै पर्छ भन्छु म चाहिँ। फर्स्टमा मास्क लाउने भनेको अरूलाई नसरोस् भनेर या आफूलाई नसरोस् भनेर हो। त्यही भएर म एक्लै हुँदा मास्क लाएर बस्नु जरुरी छैन। फर्स्टमा त त्यो म पब्लिकमा निस्किँदाखेरि अथवा म धेरैजना मान्छेसँग हुँदाखेरि लाउने हो मास्क, एक्लै बस्दा लाउन जरुरी छैन। फर्स्ट। सेकेन्ड, मास्क लाएर चाहिँ मेरो अक्सिजन लिने कम भएर जाने, मेरो जिउमा अक्सिजन कम हुने या कार्बन डाइअक्साइडै फेरि रिइनहेल गर्ने भनेको त्यो एकदमै असत्य कुरा हो। त्यो त्यसमा डराउनु पर्दैन। हजुर, सानो सानो बच्चाहरूको कुराहरू पनि छ नि होइन, त्यो भर्खरै जन्मेको शिशुदेखि लिएर अथवा चाहिँ अलिकति बालबालिका भनौँ न, उहाँहरूमा चाहिँ खोप लगाउन जाँदा अथवा अस्पताल जाँदाखेरि उहाँहरूलाई मास्क लगाउने कि नलगाउने भन्ने पनि छ। यसमा के भन्न चाहनुहुन्छ? बच्चाहरूको कन्टेक्स्टमा चाहिँ खासै राम्रो यसमा कुनै पनि सुझाव आइसकेको छैन, कुनै पनि रेकमेन्डेसनहरू राम्ररी आएको छैन। किन भन्दा बच्चाको पपुलेसनमा चाहिँ धेरै यसले चाहिँ सिभियर डिजिज नगराएको या सङ्क्रमणै धेरै कम भएको देखिएको छ। किन भनेर बुझ्न सकेको त छैन, तर जतिलाई पनि कोभिड लाग्यो छ त्यो चाहिँ सानो यो बच्चाहरूको पपुलेसनमा धेरै कम छ। अब त्यो भन्दैमा बच्चाहरूलाई लाग्दैन भनेर भन्न त सकिँदैन, बच्चाहरूलाई लाग्न त सकिहाल्छ। हामी पहिला भाइरस कुनै पनि इन्फ्लुएन्जाहरू लाग्यो भने पनि त्यसको इम्युनिटी बच्चाहरूमा चाहिँ आउँछ, डेभलप हुन्छ भन्थ्यौँ। त्यही भएर खोप लाउँदा पनि धेरै बच्चाहरूलाई चाहिँ यो इन्फ्लुएन्जाको अथवा कुनै अरू भाइरसको खोपहरू लगाउँदैन। तर यो कोभिडको कन्टेक्स्टमा चाहिँ म बच्चाहरूलाई के हुन्छ भनेर राम्ररी साइन्टिफिकल्ली त भन्न सक्दिनँ, किन भन्दा त्यसको अहिलेसम्म स्टडी आएको छैन। तर आफू केयरफुल हुने कुरा त गर्नै पर्यो। म एउटा पेरेन्टको हिसाबले मेरो बच्चाहरूमा चाहिँ कोभिड नलागोस् भनेर मास्क लगाइदिने, पब्लिक प्लेसेसहरूमा नलाने, यो जुन जेनरल हामी एडल्टहरूलाई गर्छौँ त्यस्तै बच्चाहरूलाई पनि गर्नै रेकमेन्ड गर्छु म। यो स्टडी नआउँदैमा उनीहरूलाई लाग्दैन भनेर चाहिँ निस्फिक्री उनीहरूलाई चाहिँ केही नगरौँ भनेर चाहिँ सल्लाह दिँदिनँ। नमस्ते। सर्दैन, तर कुनै सङ्क्रमित व्यक्तिले भर्खरै हाछ्यौँ गर्दा वा खोक्दा तरकारी वा फलफुलमा छिटाहरू परेको छ र तपाईँले उक्त वस्तुहरू छुनुभयो र हात साबुन पानीले नधोई
आँखा र मुखमा छुनुभयो भने सङ्क्रमणको सम्भावना हुन्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पीर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा हामी स्वास्थ्यका कुरा गर्छौँ। अधिकांश कुराकानीहरू संवेदनशील हुने गर्छन्, दुःखद नै हुने गर्छन्, तर कहिलेकाहीँ भने खुसीका कुरा पनि हामी सुनाउने गर्छौँ। यो धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने ठानेर आज हामी वीरगञ्जको कुरा गर्दैछौँ। प्रदेश नम्बर 2 को वीरगञ्ज कुनै समय हटस्पट बनेको थियो कोरोना भाइरस सङ्क्रमणको। खुल्ला सिमाना, धेरै व्यक्तिहरूको हिडुल जस्ता कुराहरूले गर्दा पनि हटस्पट बनेको थियो। साउनको पहिलो साताको डाटा हेर्ने हो भने त दैनिक 100 देखि 200 बिरामीहरू अर्थात् सङ्क्रमितहरू थपिन थालेका थिए कोरोना भाइरसका। तर अहिले पछिल्लो समयमा भने कोरोना भाइरस त्यहाँ नियन्त्रणमा आएको छ। कसरी नियन्त्रणमा आएको छ, त्यसको कारण के हो, कसरी नियन्त्रण गरिरहेको छ जिल्लाले अनि स्थानीय तहले, आज हामी यो सामग्री अब एकैछिन प्रस्तुत गर्दैछौँ। कोभिड नियन्त्रणका धेरै रणनीतिहरूमध्ये 3वटा रणनीति हामीले अवलम्बन गरेका छौँ। एउटा पहिलो पोइन्टमा हाम्रो टेस्ट हो, दोस्रो कन्टेन्ट, तेस्रो चाहिँ ट्रिट हो। त्यो अन्तर्गत चाहिँ हामीले 3वटा कार्यनीति अवलम्बन गरेका छौँ। एउटा रेस्ट्रिक्टिभ मुभमेन्ट, दोस्रो कन्ट्याक्ट ट्रेसिङ र तेस्रो चाहिँ हाम्रो क्यापेसिटी बिल्डिङ अफ हस्पिटल। र यस 3वटा चाहिँ कार्यनीति अन्तर्गत हाम्रो रेस्ट्रिक्ट मुभमेन्ट अन्तर्गत हामीले कडाभन्दा कडा निषेधाज्ञा जहाँ नेपाली सेनाको सहयोगमा साउनको 32 गतेबाट भाद्र 18सम्म हामीले जारी गऱ्यौँ। र त्यो निषेधाज्ञाले 2वटा काम गर्यो। एउटा चाहिँ भाइरसको घेराबन्दी गर्यो र अर्को चाहिँ अनावश्यक आवागमनलाई रोक लगायो। र भाइरसको उपचार नभएको कारणले गर्दा यो नै एउटा नियन्त्रणको अचूक रणनीति हो, हामीले त्यसलाई अवलम्बन गऱ्यौँ। दोस्रो चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङमा नेपाल सरकारले अवलम्बन गरेको नीतिहरू जुन वडा अध्यक्षको अध्यक्षतामा स्थानीय स्वास्थ्यकर्मी, स्थानीय लोकल प्रहरीको 3 सदस्यीय टोली बनायौँ जसले कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनायौँ र जो सङ्क्रमितका नजिक रहेका मान्छेहरूलाई पनि हामीले दायरामा ल्याउन सक्यौँ, बाहिर रहेन। दोस्रो हाम्रो रणनीति चाहिँ यो रह्यो। तेस्रो पोइन्टमा जो सङ्क्रमित रहेका छ ती सङ्क्रमितलाई हामीले कट अफ भ्यालुमा, नेपालको पहिलो जिल्ला हो कट अफ भ्यालुमा हामीले रिपोर्ट दियौँ र कट अफ भ्यालुमा 24 भन्दा मुनिकालाई हामीले उपचारको लागि हस्पिटल आइसोलेसन वा कम्युनिटी आइसोलेसन दियौँ भने त्योभन्दा माथिको लागि हामीले होम आइसोलेसन दियौँ। र उपचारको दृष्टिले पनि हाम्रो जुन एनएमसी छ, त्यसपछि आशाराम भयो, अनि बिएससी भयो र गण्डक, ती जति पनि हस्पिटलको हामीले क्षमता इन्हान्स गऱ्यौँ जसले गर्दा कोभिडको उपचार पनि सहज भयो। त्यति मात्रै होइन, जिल्लामा जो कोभिड सङ्क्रमित भएका र मृगौला रोगी छ भने त्यसलाई हामीले डायलासिस पनि गरेका छौँ। यी सबैको कारणले गर्दा हाम्रो कोभिड नियन्त्रण भयो। एउटा अवस्था त्यो छ भने अर्को चाहिँ हाम्रो बोर्डर सेक्युरिटी म्यानेजमेन्ट हो। यसमा हाम्रो 107 किलोमिटर बोर्डर पर्छ। त्यसमध्येमा महानगरको चाहिँ यो पिनरोवा टु सिरसिए सम्मको बोर्डर हो। त्यसमा हाम्रो सबै बोर्डरमा चाहिँ 25वटा नेपाली प्रहरीको र 16वटा सशस्त्रको बिओपीहरू चाहिँ डिप्लोय छ।
त्यसलाई हामीले प्रभावकारी रूपमा डिप्लोय गऱ्यौँ र कुनै पनि अनधिकृत व्यक्तिहरूलाई हामीले आफगनमा चाहिँ रोक लगायौँ। हाम्रो दोस्रो रणनीति चाहिँ यो हो, त्यो रणनीति अन्तर्गत। तेस्रो चाहिँ हाम्रो सङ्क्रमितको व्यवस्थापन। हामीले सङ्क्रमितको व्यवस्थापनमा मैले फेरि पनि रिपिट गरेँ, कट अफ भ्यालु सहितको रिपोर्ट, त्यसको आधारमा चाहिँ ती सङ्क्रमितको आइसोलेसनको व्यवस्थापन गऱ्यौँ र आइसोलेसनमा चाहिँ को मान्छे होम आइसोलेसन जान्छ, को मान्छे चाहिँ कम्युनिटी आइसोलेसन जान्छ, को हस्पिटल जान्छ भन्ने कुरा हामीले डिओसीको स्थापना गऱ्यौँ र सबैभन्दा कोभिड सम्बन्धी भ्रमको अन्त गर्नको लागि जिल्लामा रहेको आपतकालीन कार्य सञ्चालन केन्द्रलाई फङ्सनल बनायौँ, जहाँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान सहितको जिल्ला प्रशासन सहितको 5 सदस्य रहन्छ र यसले सम्पूर्ण कोभिड सम्बन्धी सूचनाहरूको सङ्कलन, सम्प्रेषण, यसलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्ने काम, सबै काम गर्यो र डिओसीले पनि हामीलाई कोभिड नियन्त्रणमा चाहिँ थप प्रयास चाहिँ हाम्रो भयो। त्यति मात्रै होइन, हामीले जुन टेस्ट गर्ने अस्पतालको 2टा काम हो, नारायणी उपक्षेत्रीय अस्पतालको जसको एउटा टेस्ट हो, टेस्टमा हामीले रोटर 72 एउटा वेल चाहिँ बेल दियौँ, जसले चाहिँ टेस्टको क्षमता बढायौँ र त्यसबाट अनलाइनमा चाहिँ रिपोर्ट दिनको लागि हामीले 3 जना स्टाफ रिक्रुट गरेर स्टाफ पनि दियौँ, जसले गर्दा टेस्ट चाहिँ इन टाइममा भयो र कोभिड नियन्त्रण गर्न, व्यवस्थापन गर्न चाहिँ अहिलेको अवस्थामा सहजीकरण गर्यो। त्यति मात्रै होइन, चिकित्सकीय सेवा अन्तर्गत नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले हामीले माग गरे अनुसारको 8 जना विज्ञ टोली आउनुभयो र त्यो विज्ञको सहयोगले पनि कोभिड चाहिँ नियन्त्रण उन्मुख भयो। त्यति मात्रै होइन, हामीले यहाँ चाहिँ मूलत रूपमा जिल्ला समन्वयको प्रमुखको अध्यक्षतामा सबै राजनीतिक दल रहेको कोभिड एक्सन टिम, जसले हरेक कुराको, हरेक समस्याको समाधान गर्नका लागि मेजर राजनीतिक दलका सचिवहरू रहने एउटा संयन्त्र बनायौँ र त्यो संयन्त्रले राहतदेखि लिएर खाना खुवाउनदेखि लिएर हरेक कोभिडका समस्याहरूलाई सही रूपमा निरूपण गर्न सक्यौँ र अहिले कोभिड नियन्त्रणको अवस्थामा आयो। अर्को चाहिँ हाम्रो कोभिड वरियर्स भन्ने छ। वास्तवमा चाहिँ कोभिड सम्बन्धी जनचेतना फैलाउनको लागि यो कोभिड वरियर्सलाई हामीले युज गऱ्यौँ। जो कोभिड सङ्क्रमित भएका व्यक्तिहरू, मूलत रूपमा कोभिडबाट मृत्यु भएका परिवार, त्यसपछि कोभिड सङ्क्रमित भई हस्पिटलमा आइसोलेसन भएका व्यक्ति, तेस्रो पोइन्टमा कोभिड लागेका तर कम्युनिटी आइसोलेसनमा भएका व्यक्ति र होम आइसोलेसनमा भएका व्यक्तिहरूलाई हामीले यो ज्ञान हस्तान्तरण, कोभिडको ज्ञान हस्तान्तरण गर्ने अभियन्ताको रूपमा परिचालन गऱ्यौँ र उहाँहरूको ज्ञान हस्तान्तरणले पनि कोभिड नियन्त्रणमा चाहिँ ठुलो एउटा सहयोग पुग्यो। यो क्रममा जो भलनरेबल व्यक्तिहरू छ, ती भलनरेबल व्यक्तिहरूलाई हामीले मूलत रूपमा टार्गेट बनायौँ र महानगरको समन्वयमा त्यस्ता भलनरेबल व्यक्तिलाई हामीले राहतको पनि व्यवस्थापन गऱ्यौँ। यी समग्र पाटोले हेर्दा मात्रै नभएर जो वीरगन्जमा उपचार नपाएर, इमर्जेन्सी नपाएर मान्छेहरू मृत्यु हुने अवस्था मैले देखेको थिएँ, त्यसको अन्त गर्नको लागि हामीले यो नारायणीमा एउटा 15 बेडको स्क्रिनिङ सेन्टर र नारायणीकै गण्डक कोभिड हस्पिटलमा चाहिँ 6 बेडको 21 बेडको हामीले स्क्रिनिङ सेन्टर बनायौँ र त्यसैबाट कोही पनि बिरामी चाहिँ अस्पताल नपाउने अब त्यसबाट चाहिँ अन्त भयो र सहज रूपमा अस्पताल एडमिटको अवस्था भयो। हामीले यो व्यवस्था चाहिँ गऱ्यौँ। अर्को कोभिड-19 मेडिकल टास्क फोर्स बनाएर जो सङ्क्रमित छ ती सङ्क्रमितमा पुग्ने अवस्था हामीले चाहिँ यो अवस्थाको सृजना गऱ्यौँ। र सबैभन्दा ठुलो कुरा के हो भने आम यहाँका जति पनि राजनीतिक दल छ, प्रदेश, त्यसपछि हाम्रो सङ्घीय मान्यज्यूहरू, प्रदेशका माननीय मन्त्रीज्यूहरू, स्थानीय सरकार, हामी सबैको उद्योग वाणिज्यदेखि लिएर पत्रकारदेखि लिएर जति पनि सुरक्षाको टिम छ, यसको ग्रुप रिपोर्टको आधारमा एउटा वीरगन्ज चाहिँ साँच्चीकै रूपमा आउँदाखेरि यति हट स्कोर थियो, 153 सम्मको थियो। अहिले चाहिँ साँच्चीकै रूप भन्यो भने हामी कुनै दिन 0 भएको छ, कुनै दिन 1 भएको छ, कुनै दिन चाहिँ 3 को अङ्कमा छ। अहिले साँच्चीकै रूपमा यो नियन्त्रणको अवस्था छ। साँच्चीकै रूपमा चाहिँ यो जुन ट्रान्सफरको चेन ब्रेकको अवस्था छ, ब्रेकको अवस्था चाहिँ हामीले यसरी पुऱ्याउन चाहिँ सफल भयौँ। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ
अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ र केही समस्या पर्यो जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीहरू कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। हजुर, कार्यक्रम स्वस्थ जीवन अब सकिन आँटेको छ। हामीले छुट्टिनुपर्छ। यस्तै यस्तै सामग्रीहरू हामीसँग अरू पनि धेरै छन्, त्यसैले त हामी दैनिक रूपमा आउने गर्छौँ यो कार्यक्रम लिएर। यहाँले पनि आफ्ना कुनै पनि प्रश्न छन्, जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। टेलिफोन मार्फत, भाइबर मार्फत, एसएमएस मार्फत, इमेल मार्फत। हामीले ठेगाना स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरमा यहाँले दैनिक रूपमा हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। यस बाहेक पनि युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइट जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। अर्थात् हामी ती माध्यमबाट पनि यहाँहरू समक्ष आउने गर्छौँ। हामी छुट्टिन्छौँ आजलाई। फेरि पनि भन्छौँ, स्वस्थ रहौँ, जहाँ छौँ त्यहीँ रहौँ। सरकारले बनाएका नियमहरू पालना गरौँ, त्यो हाम्रै लागि हो। कुनै पनि रोग छ, समस्या छ भने लुकाएर नराखौँ, भन्न नहिचकिचाउँ। जानेका कुरा व्यवहारमा उतारौँ। यदि कुनै पनि समस्या पर्यो र समाधान भेटिएन भने नेपाल टेलिभिजनको यो कार्यक्रम तपाईँसँगै छ। हामी यहाँहरूले पठाएका जिज्ञासाका आधारमा, प्रश्नका आधारमा विज्ञहरू डाकेर समाधान खोज्छौँ नि। भोलि फेरि आउँछौँ। आजको लागि हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।